कोरोना महामारी र लकडाउनले अर्थतन्त्र शिथिल बनेको छ भने जनजीवन निकै प्रभावित छ व्यापार व्यवसाय चौपट हुँदा धेरैको रोजीरोटी नै खोसिएको छ तर गोर्खाका पूर्ण कुमारलाई भने लकडाउनका समयमा घर बसाइले मूर्तिकार बनाएको छ गोर्खाको पालुङटार बाले चौरका चौबिस वर्षीय पूर्ण कुमाललाई अहिले मूर्ति बनाउन भ्याइ नभ्याइ छ तनहुमा साझेदारीमा होटल सुरु गर्न साथ लकडाउन भएपछि निराश हुँदै घर फर्केका कुमालले त्यसपछि मूर्ति बनाउन थालेका हुन् चित्र कोर्न र काठका कलात्मक वस्तु बनाउन रुचि राख्ने उनी लकडाउनपछि भने मूर्तिकार बनेका छन् पहिलेदेखि सानो मूर्तिसूर्ति बनाउने एकदम हाटलाई एकदम हाटलाई चाहिँ अलिकति बढाऊँ जस्तो लाग्थ्यो तर त्यो समय पाइएको थिएन तर लकडाउनले गर्दाखेरि चाहिँ त्यो समय पाएँ र मैले अहिलेसम्म जस्तो सुकै मूर्तिहरू पनि बनाउन सक्नु भएको छ अहिले यही मूर्तिहरू फेरि अर्डर अर्डर पनि अहिले स्कुलदेखि लिएर रेस्टुरेन्ट पार्टी हलहरूमा प्रायः मूर्तिहरूको अर्डर पनि आइरहेको छ रड तथा जालीको प्रयोग गरेर बालुवा र सिमेन्टको मिश्रणले कुमालले बनाएका गौतम बुद्ध र विभिन्न भगवानका मूर्ति रङ पछि निकै आकर्षक देखिएका छन् कमजोर आर्थिक अवस्थाकै कारण कक्षा बाह्रमै पढाइ छाडेका कुमालको मूर्तिकला देखेर छिमेकी पनि दङ्ग छन् लागिरहनु भएको छ र हामीले पनि भाइलाई हौसला होस् भन्नका हौश निमित्त केही अर्डर पनि गरेका छौँ कोरोना भाइरसको महामारीका कारण आर्थिक सङ्कट र बेरोजगारी बढिरहेको बेला पूर्ण कुमालको मूर्तिकला र स्वरोजगारी प्रशंसनीय छ सिप र जाँगरले सङ्कटमा पनि अवसर निम्त्याउँछ भन्ने एक उदाहरण गोर्खाका पूर्ण कुमाल बनेका छन् कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ पालुङटार बालेचोर गोर्खा